आदरणीय दर्शकवृन्द नमस्ते। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानूनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी कानूनका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। छलफलका माध्यमले कानून बोधगम्य र सरल होस् अनि न्यायमा पहुँच सहज होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। आजको कार्यक्रममा हामी कानून र न्याय क्षेत्रका जटिलता, चुनौती र समस्याका बारेमा सरकारको धारणा र प्राथमिकताका बारेमा चर्चा गर्ने प्रयास गर्दैछौँ। जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कानुनविद, वरिष्ठ अधिवक्ता, कानुन र न्याय क्षेत्रलाई राम्ररी चिनेको विद्वत व्यक्तित्वको रूपमा गोविन्द बन्दीका नामले परिचित कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कानुन र न्याय क्षेत्रका समस्या चुनौतीहरू जुन छन् त्यसलाई सरकारले कस्तो प्राथमिकताको आधारमा अघि बढाउन खोजेको छ? अब यसलाई कानुनको चुनौती त नभनौँ होला, कानुन र न्यायको चुनौती भन्दा चाहिँ अलिकति अन्याय पर्न जान्छ। हामीले कानुनी शासन सञ्चालन गर्ने कुरामा र न्याय सम्पादन गर्ने कुरामा चाहिँ केही चुनौतीहरू छन्। ती त्यही भएर कानुन र न्यायका चुनौती भन्दा पनि ती चाहिँ त्यसरी उत्पन्न भएका चुनौतीहरू हुन्। त्यसलाई जहिले पनि गर्ने के हो त भन्दाखेरि संविधान र कानुनको कुनै शर्त बिनाको पालनाले मात्रै कानुनी शासनको परिपालन हुनसक्छ। तर हाम्रो समाज जुन खालको एउटा उसबाट आयो, जुन परिस्थितिमा हामीले राजनीतिक परिवर्तनहरू गऱ्यौँ र जसरी संविधान र कानुनहरू परिमार्जित हुँदै आए, त्यो अनुसारका हाम्रा व्यवहारहरू, हाम्रा शैलीहरू हामीले परिवर्तन गर्न सकेनौँ, हाम्रो गभर्नेन्स परिवर्तन हुन सकेन, त्यसले चाहिँ केही चुनौतीहरू पैदा गरेका छ। तर यो फेरि यो चुनौती छन् भन्दैमा यो धेरै ठुलो समस्या भएर जान्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा डेमोक्रेसी तपाईँको फुल्ली डेमोक्रेटिक सोसाइटीमा रूपान्तरण गर्नुको लागि समय लाग्छ। हामी एउटा फ्युडल सोसाइटीबाट आयो, फ्युडल सोसाइटीबाट डेमोक्रेटिक सेटअपमा हामी अहिले काम गर्न थालिरहेछौँ, त्यसैले त्यो अलिकति टाइम लाग्छ, त्यो बिस्तारै सल्भ हुँदै जान्छ। अब व्यवस्था परिवर्तनसँगै हामीले विभिन्न व्यवस्थाहरूको अनुभूति गर्दै आयौँ, परिवर्तन पनि राजनीतिक परिवर्तन पनि हुँदै आयो र यो परिवर्तनका कारणले एउटा सङ्क्रमणकालीन न्याय भन्ने शब्दावली प्रचलनमा आएको छ, यसको सम्बन्धमा यहाँको प्राय राख्नुहोस् न। होइन, यो परिवर्तनको कारणले आएको होइन, यो चाहिँ परिवर्तन नभएको कारणले गर्दाखेरि भएको हो। वास्तवमा फेरि आएको चाहिँ परिवर्तनको कारणले होइन। सङ्क्रमणकालीन न्याय भनेको के हो भन्दाखेरि कुनै पनि सशस्त्र द्वन्द्वपछि स्थापित शासन व्यवस्थामा वा तानाशाही शासन व्यवस्थामा हुँदा भएका ज्यादतीहरूलाई पछि स्थापित हुने शासन व्यवस्थाले सम्बोधन गर्ने कुरा चाहिँ सङ्क्रमणकालीन न्यायको कुरा हो। यो खास गरी पोस्ट कन्फ्लिक्ट भन्छौँ हामी अङ्ग्रेजीमा भन्दाखेरि, होइन, द्वन्द्वपछि त्यो द्वन्द्वका क्रममा गरिएका मानव अधिकारका उल्लङ्घन र ज्यादतीहरूलाई सम्बोधन गर्न राज्यले चाल्नुपर्ने क्रम चाहिँ सङ्क्रमणकालीन न्याय हो। हामीले नेपालको द्वन्द्वोत्तर अवस्थामा खास गरी जति बेला शान्ति सम्झौता गऱ्यौँ, त्यो शान्ति सम्झौतामा के लेखियो त भन्दाखेरि मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने र मानवता विरुद्धको अपराधमा संलग्न हुने व्यक्तिका बारेमा सत्य अन्वेषण गरी पीडितलाई न्याय परिपूर्ण दिलाउने कुरा चाहिँ हामीले त्यहाँ गऱ्यौँ। त्यही अनुसार अन्तरिम संविधानको धारा 33 पनि यो कुरा राखियो, तर लामो समयसम्म यो आयोगहरू जुन उच्च स्तरीय आयोगको कुरा गरिएको थियो त्यो आयोगहरू बन्न सकेनन्। किन बन्न सकेनन् भन्दा शान्ति सम्झौता र अन्तरिम संविधानमा लेखिएका कुराहरूको बारेमा अन्डरस्ट्यान्डिङ, त्यसको कमन अन्डरस्ट्यान्डिङ बन्न सकेन। त्यो कमन अन्डरस्ट्यान्डिङ पोलिटिकल लेभलमा नबन्न बित्तिकै फेरि यो अगाडि बढ्न सक्दैन, त्यसैले गर्दाखेरि बन्न सकेन। पछिल्लो समयमा 71 आएर हामीले एउटा ऐन बनायौँ, त्यो ऐनमा राखिएका प्रावधानहरू कतिपय स्टेक होल्डरबाट आलोचना भए, अन्तर्राष्ट्रिय समुदायबाट पनि आलोचना भयो, यहाँको पीडितहरूद्वारा पनि आलोचना गरियो र नागरिक समाजले पनि त्यसलाई नेपालको संविधान आफैमा वृहत शान्ति सम्झौता अनुकूल छैन, त्यसैले गर्दाखेरि संविधान अनुकूल नभएको र शान्ति सम्झौताको स्पिरिट अनुसार नभएको यो चाहिँ खारेज गरिपाउँ भनेर सर्वोच्च अदालतमा उनीहरूले निवेदन दिए। सर्वोच्च अदालतले त्यसरी परेको रिट निवेदनको सुनवाईको क्रममा त्यो बेपत्ता पारिएका व्यक्ति तथा सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 केही प्रावधानहरूलाई खारेज गरिदियो। तर खारेज हुनुभन्दा पहिला नै आयोगहरू गठन भइसकेका थिए, ती आयोगहरूले काम प्रारम्भ गरिसकेका थिए, आयोगहरूले आफ्नो काम अगाडि बढाए, अदालतले ऐनका प्रावधानहरू खारेज गर्यो, तर हामीले ऐन संशोधन गर्न सकेनौँ।
अनि आयोगहरुले त्यो ऐनमा संशोधन नभएको कारणले हामीले काम गर्न सकेनौ भनेर पटक पटक यहाँ चाहिँ प्रतिवेदन बुझाउने काम भयो नागरिक समाज पीडित समुदाय र अन्तर्राष्ट्रिय समुदायले सर्वोच्च अदालतको आदेश अनुसार ऐनमा संशोधन नगर्ने भने नेपालको संकरणकालीन न्यायको प्रक्रिया पूरा भएको मानिदैन भनेर आफ्नो भनाई यथावत कायम राखिराख्यो यसकारणले गर्दाखेरि यो लामो समयसम्म रह्यो अहिले आएर गठबन्धनको सरकार बनिसकेपछि गठबन्धनको सरकारले अब शान्ति प्रक्रियाको बाँकी कामको रूपमा रहेको संकरणकालीन न्याय प्रक्रियालाई अगाडि नबढाउने हो भने यसले चाहिँ सबैलाई असर गर्यो सबै भन्नाले को भन्दाखेरि लामो समयसम्म पीडित बन्नुभएका साथीहरू जसले पीडा भोग्दै आउनुभएको छ उहाँहरूले पनि त्यो पीडालाई बोकेरै हिँड्नुपर्ने अवस्था आयो अर्कोतिर राजनीतिक दलका नेताहरूलाई पनि यो प्रक्रियालाई पुरा नगर्दा विभिन्न ठाउँमा जवाफ दिनुपर्ने कुरा रहि नै रह्यो सरकारी अधिकारीहरूले पनि अन्तर्राष्ट्रिय समुदायबाट जहिलेसुकै यी प्रश्नको जवाफ दिनुपर्ने अवस्था रहिरह्यो हाम्रो सेना र प्रहरीले पनि शान्ति सेनाको हामी एउटा पिसकिपिङ फोर्सको एउटा ठुलो स्पोन्सरमा पर्छौँ तर पनि हामीले कमान्ड पाउन सकेनौँ त्यहाँ ह्युमन राइट रेकर्ड तिमीहरूको नभए हुनाले राम्रो नभए हुनाले भनेर कमान्ड दिइरहेको छैन त्यसैले रियलाइज के गरियो भने होइन अब यो त प्रक्रिया पुरा गर्नु नै पर्छ भन्ने हिसाबले चाहिँ अहिले रियलाइज भयो जस अन्तर्गत त्यो जिम्मेवारी मलाई दिएर हाम्रो मन्त्रालयलाई दिएको म्यान्डेट मध्येमा एउटा थप म्यान्डेट चाहिँ यो संकरणकालीन न्याय प्रक्रिया जुन शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको थियो यसलाई पुरा गर्ने जिम्मेवारी दिएको हुनाले अहिले हामी त्यो प्रक्रियामा एकदमै तीव्र गतिमा अगाडि बढेका छौँ र अब हामी चाहिँ कानुन संशोधन गर्ने एउटा चरणमा चाहिँ आइपुगेका छौँ न्याय ढिलो गरिदिनु र न्याय नदिनु बराबर हो भन्ने गरिन्छ कानुनी सिद्धान्तका आधारमा द्वन्द पीडितहरूले न्याय पाउन ढिलो भएको छैन र ढिलो भयो भन्ने कुरामा विवाद भएन तर ढिलो भएको कुरा महसुस भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो यो सरकारले गठबन्धनको सरकारले त्यो कुरालाई महसुस गरेर मन्त्री हुनको लागि होडबाजी चलेर पार्टीहरूमा मारामार हुँदा पनि बिना पार्टीको मान्छे बिना सांसद मान्छेलाई त्यही काम गर्नको लागि ल्याएर यति महत्त्वका साथ राखेको छ र यो क्रममा म आइसकेपछि मैले चैत्र 24 गते शपथ ग्रहण गरेँ त्यही दिन पदबहाली गरेँ र पदबहाली गर्दाकै दिनमा मैले गरेको पहिलो मन्त्री स्तरीय निर्णय के थियो भने सर्वोच्च अदालतको आदेश समेतका आधारमा कानुनमा संशोधन गरी संकरणकालीन न्याय प्रक्रियालाई अगाडि बढाउने भनेर पहिलो निर्णय गरेको छु त्यसको भोलिपल्ट तमाम पीडित साथीहरूलाई थाहा छ 50 जना पीडित साथीभाइहरूलाई फोनकै भरमा मन्त्रालयमा बोलाएर उहाँहरूसँग लामो परामर्श त्यही दिनमा गरियो भोलिपल्ट चैत्र 25 गतेको दिनमा परामर्श गरियो अरूले फुलको माला र खादा लगाउँदै हिँड्ने ठाउँमा मैले त्यो सबै छोडेर मन्त्रालयमा बसेर मैले मेरो बाहिरबाट खादा मलाई लगाइदिएको फुलको माला लगाइदिएको पनि पीडित साथीहरूले नै हो है अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि उहाँहरूसँग परामर्श गरिसकेपछि हामी के टुङ्गोमा पुग्यौँ भने अब प्रदेश स्तरमा परामर्श गर्नुपर्छ र सबै ठाउँबाट आएको सुझावको आधारमा चाहिँ कानुन संशोधन गर्नुपर्छ भन्ने टुङ्गो उहाँहरूले भनेअनुसार नै परामर्शको कार्यक्रम डिजाइन गरियो नागरिक समाज र पीडितले भनेअनुसार नै हामीले डिजाइन गऱ्यौँ उहाँहरूले भनेअनुसारकै स्थानमा हामीसहित गएर म आफै सबै सातै प्रदेशका कार्यक्रमहरूमा पुरै टाइममा आफै बसेर सुरु भएदेखि अन्त्यसम्म बसेर उहाँहरूको सबै कुरा सुनेर हामीले अब केन्द्रीय स्तरको यो चाहिँ केन्द्रमा एउटा फेरि परामर्श गर्न गइरहेको छौँ सेन्ट्रल लेभलको त्यो चाहिँ अर्को हप्ता हामी गर्दैछौँ त्यो परामर्श गरिसकेपछि यसमा गर्नुपर्ने दुईवटा काम छ एउटा कानुनमा संशोधन अर्को आयोगमा सुधार कानुनमा संशोधन र आयोगमा सुधार गरिसकेपछि एउटा क्रेडिबल ट्रान्जिसनल जस्टिस प्रोसेस इस्ट्याब्लिस हुन्छ र त्यो प्रोसेसले अरू बाँकी कुराहरूलाई छिनोफानो गर्दै लान्छ जहाँसम्म न्याय भन्ने शब्दको कुरा छ न्याय चाहिँ क्रिमिनल जस्टिस मात्रै होइन क्रिमिनल जस्टिस चाहिँ ट्रान्जिसनल जस्टिस प्रोसेसको एउटा कम्पोनेन्ट हो यसमा ट्रुथ सिकिङ हुन्छ यसमा रिप्यारेसन हुन्छ यसमा तपाईँको चाहिँ के छ भन्दाखेरि फौजदारी न्याय हुन्छ र यसमा इन्स्टिट्युसनल रिफर्म हुन्छ चारवटा कम्पोनेन्टको आधारबाट ट्रान्जिसनल न्याय हुन्छ यता क्रिमिनल न्यायमा के हुन्छ भने अभियोजन हुन्छ कि कसुरदार ठहरिन्छ कि कसुरदार ठहरिन्न यता चाहिँ त्यो एउटा कम्पोनेन्ट पनि हुन्छ फेरि यहाँ पनि त्यो कम्पोनेन्ट हुन्छ तर त्यसको अतिरिक्त अरू तिनवटा छन् नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसमा ढिलो किन भयो भन्ने कारण खोज्न जरुरी छ त्यो ढिलो हुनुका विभिन्न कारणहरूमध्येको मैले अघि पनि अलिकति स्लाइडली टच गरेका थिएँ त्यो चाहिँ के हो भने नेपालको ट्रान्जिसनल जस्टिस कोर्सलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा स्टेक होल्डरहरू बिचमा सहमति हुन नसक्ने एउटा कारण हो सिपिए अथवा विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानको धारा 33 राखिएको व्यवस्थालाई बुझ्ने कुरामा चाहिँ कमन अन्डरस्ट्यान्डिङ नहुनु दोस्रो कुरा हो त्यसैले अहिले ती समस्याहरू हल भएर गएका छन् अहिले गठबन्धनको सरकार के कुरामा
उच्च भने सर्वोच्च अदालतको फैसला अनुसार कानून संशोधन हुने कुरामा पनि अदालत के रे सरकारले त्यही अनुसार संशोधन गर्ने कुरा गरेछ सो बाहेक पीडितहरुको तर्फबाट राखिएका कुरालाई पनि सम्बोधन गर्दै पीडितलाई केन्द्रमा राखेर यो प्रक्रियालाई अगाडि बढाउने भनेको छ त्यसैले यसरी हेर्दाखेरि के देखिन्छ भने ढिलो हुन न्याय इन्कार गरिएको सैद्धान्तिक कुरा भयो हामी व्यवहारिक रूपमै त्यसलाई त्यो कुरालाई बुझेर रियलाइज गरेर अब अगाडि बढ्ने भनेर हामी अगाडि बढेका छौँ अब अर्को कारण के थियो यो बिग्रिनुको भने जति बेला टिआरसी ऐन बनाइयो भनौँ न यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन त्यसको नाम त बेपत्ता पारेका व्यक्ति तथा सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 भन्ने छ लामो छ नाम तर त्यसलाई ट्रान्जिसनल जस्टिस ल भनेर भन्यो भने पनि त्यसले कस्तो रुल अफ लको एप्रोच लियो कि उजुरी हाल्नुपर्ने उजुरी सुन्ने उजुरीमा छानबिन गर्ने प्रारम्भिक छानबिन त्यसपछि विस्तृत अनुसन्धान जस्ता यस्तो क्रिमिनल जस्टिस सिस्टमको एउटा तरिकाबाट त्यसले लिएर गयो अहिलेसम्म आयोगले यो प्रक्रियाबाट लगाएको छ लाने तरिका त्यो होइन त्यो के हो भने वास्तवमा सत्यनिर्माण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनले आयोगहरूले नेपालमा मात्र नभएर अन्यत्रका यदि इक्जाम्पल हेर्ने हो भने अहिलेसम्म आइपुग्दाखेरि झन्डै चार दर्जन ट्रुथ कमिसनहरूले संसारमा काम गरेका छन् यी चार दर्जन ट्रुथ कमिसनहरूको कम्परेटिभ स्टडी गर्दाखेरि यिनीहरूले गरेको कामहरू हेर्दाखेरि के देखिन्छ भने सबभन्दा पहिला उनीहरूले गर्ने काम के रहेछ भन्दा द्वन्द्वको कारण पहिल्याउने यो मुलुकमा द्वन्द्व किन भयो किन मान्छेले द्वन्द्वमा पार्टिसिपेट गरे होइन त्यो कारण पहिल्याउनु पऱ्यो दोस्रो मानव अधिकार उल्लङ्घनका कारणहरू पहिल्याउने द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन किन भयो लडाइ भइहाल्थ्यो नि लड्नलाई त कसले रोकेको थियो युद्धमा तर त्यो मानव अधिकारको उल्लङ्घन किन गरियो हतियारधारीहरूको बिचमा हुने लडाइँलाई त युद्ध सम्बन्धी कानुनले त निषेध गरेका छैन यद्यपि युद्ध हुनुपर्छ भनेर कानुनले भन्दैन तर जब युद्ध हुन्छ युद्धका नियमअनुसार युद्ध हुन्छ त्यो युद्धका नियमहरू तोडेर गरिएका युद्धहरूका सन्दर्भमा यदि कुनै सिभिलियन मान्छे यदि त्यसको शिकार बन्छ वा हतियार नउठाएको मान्छे युद्धमा संलग्न नभएको होइन नो लङ्गर टेकिङ पार्ट इन होस्टिलिटी भन्छ अन्तर्राष्ट्रिय कानुनको भाषामा पनि त्यस्तो व्यक्तिहरूको अधिकार उल्लङ्घन भएको सन्दर्भमा यो आयोगले अनुसन्धान गर्ने हो र यसले गर्ने के हो भने द्वन्द्वका कारण पहिल्याएर जस्तो नेपालमै भन्दाखेरि किनभने नेपालमा त डिस्क्रिमिनेसन थियो हिस्टोरिकल इन्जस्टिसहरू भएको थिए जातीय विभेद थियो लैङ्गिक विभेद थियो भौगोलिक विभेदहरू थिए र के अहिले पनि छन् थिए मात्र होइन अहिले पनि छन् जसले गर्दाखेरि मान्छेले युद्धबाट पो हामी कुनै राम्रो राज्य आउँछ कि राम्रो किसिमको न्यायपूर्ण समाज हुन्छ कि भनेर मान्छेहरू युद्ध लडे त्यसैले युद्धको त्यो त्यति बेला भएको द्वन्द्वको कारणहरू पहिल्याएर भविष्यमा त्यो द्वन्द्व हुन नदिनको लागि सिफारिस गर्ने काम आएको मानव अधिकार उल्लङ्घनका कारणहरू पहिल्याएर भोलि यदि कुनै युद्ध भइहालेछ भने मानव अधिकारको उल्लङ्घन नहोस् भनेर सिफारिस गर्ने काम चाहिँ आएको हो त्योतर्फ त म्यान्डेटै छैन दफातिर यदि तपाईँले हेर्नुभयो भने त्योतर्फ कहाँ छ म्यान्डेट पीडक पत्ता लगाउने पीडित पत्ता लगाउने अनि परिपूरणको सिफारिस गर्ने अनि कारवाहीको सिफारिस गर्ने अब यी आयोगहरूले त त्यस्ता नामहरू सङ्कलन मात्रै गरिरहेको छ भन्ने आरोप लाग्छ कि त्यसैले अब यसलाई आयोगले आफ्नो वर्किङ डेफिनेसन बनाउन सक्थ्यो जरुरी छैन हेर्नुहोस् दुई लाइनको म्यान्डेट भएका आयोगहरूले जम्मा दुई लाइनको म्यान्डेट संसारमा अधिकांश टिआरसीहरू कानुनबाट होइन एक्जिक्युटिभ अर्डरबाट भएको छ मेजोरिटी कार्यकारी आदेशबाट आयोगहरू गठन भएका छन् हार्डली वान प्याराग्राफ छ म्यान्डेट सत्य तथ्य पत्ता लगाई यो भएका घटनाहरूको सम्बन्धमा के गर्ने भन्ने सिफारिस गर्ने भन्ने म्यान्डेटका आधारबाट ठुल्ठुला आयोगहरूले काम गरेका छन् त्यो त त्यहाँ बस्ने मान्छेहरूले पनि बुझ्नुपर्ने कुरा हो कि उनीहरूले ठुलो पब्लिक हियरिङ गरिदिएको भए के हुन्थ्यो द्वन्द्व कसरी भयो द्वन्द्वको कारण के थियो महिलाहरू उप भएको हिंसाको कुरा आउँथ्यो अनि वास्तवमा हुनु के पर्थ्यो भने वास्तवमा यसमा भने हेर्नुहोस् पहिला टिआरसी गठन हुनु पर्थ्यो संविधान बन्नुभन्दा पहिला ताकि त्यो टिआरसीले चाहिँ द्वन्द्वका कारणहरू पहिल्याउँथ्यो मानव अधिकार उल्लङ्घनका कारणहरू पहिल्याउँथ्यो नेपाली सेनाको स्ट्रक्चर नेपाल प्रहरीको स्ट्रक्चर नेपाल सेनाभित्र ट्रेनिङको कमी थियो कि प्रहरीभित्र ट्रेनिङको कमी थियो कि वा चेन अफ कमान्ड नमान्ने प्रवृत्ति थियो कि त्यो उसले त्यहाँबाट पत्ता लगाएर ल्याउँथ्यो र अब पुलिसिङको पोलिसी हुन्छ अब डिफेन्सको पोलिसी हुन्छ अब राज्य सत्ता यस्तो हुनुपर्छ उसले दिएको सिफारिसको आधारमा संविधान निर्माण हुनुपर्थ्यो कोर्स यसरी जानुपर्थ्यो यहाँ उल्टो कोर्स गयो जम्मै कुरा संविधानमा लेखिसक्यो अब टिआरसीले खोज्ने के हो अब टिआरसीले के बनायो भने एउटा पुलिस कार्यालय बनायो कि अथवा प्रोसिक्युटरको अफिस वकिलको कार्यालय बनायो जहाँ गएर उजुरी हाल्ने अनि उसले अनुसन्धान गर्ने यस्तो किसिमले यो प्रक्रिया पुरा हुन सक्दैन यो गलत प्रोसेस यो सङ्क्रमणकालीन न्यायको हिसाबले यो तरी अप्रोच प्रोसेस भन्दैन म यो एप्रोच यो अप्रोचले नै यो गिथोलिएको हो त्यसैले सबभन्दा पहिला सत्य स्थापना गर्नुपर्छ अनि गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूमा यसले क्षमादान दिनु हुँदैन ती घटनाहरूमा यसले कारवाहीको सिफारिस गर्नुपर्छ
जुन गम्भीर अति गम्भीर घटनाहरू छन् सबैमा कारवाहीमा जान सक्दैन म यो प्रश्नै भन्छु यहाँकै टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु यदि हामीले हरेक मुद्दालाई कारवाहीमा लाने भनेर सोचिरहेका छौँ भने नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेस ठिक दिशामा जान्न हिजो नगएकै त्यसैले हो त्यसैले यसमा चाहिँ गम्भीर अपराधहरूमा चाहिँ तपाईँको कारवाहीको लागि सिफारिस गर्ने अरूमा परिपूरण दिएर समाजमा मेलमिलापको वातावरण बनाएर यो प्रक्रियाले टुङ्ग्याउनुपर्छ अब यो अन्तरिम संविधानमा पनि अहिलेको वर्तमान संविधानमा पनि शान्ति सम्झौताको उल्लेख हुनुले यसलाई बाधा परिरहेको भन्ने पनि चर्चा परिसक्छ छैन त्यस्तो होइन यसमा पोलिटिकल विल पावरको कुरा हेर्नुहोस् जति कुरा गरे पनि इच्छा शक्ति कुरा हो यसमा खास कोही तयार नभए म तपाईँलाई भन्छु पीडित पनि तयार नभए नागरिक समुदाय पनि तयार नभए राज्य पनि तयार नभए दलहरू पनि तयार नभए पहिला किन भन्दाखेरि अन्डरस्ट्यान्डिङै कमन बनेन के अनि सबैलाई एकअर्काप्रति डर भयो पीडितलाई हामीलाई स्वात्तै सिद्धाइदिने कि भन्ने डर भयो पोलिटिक्सलाई पोलिटिक्स यो कारणले बिग्रिने कि भन्ने डर भयो यस्तो डर पाल्न आवश्यक छैन हाम्रै समाज हो हामीकै घटेको घटना हो राजनीतिक परिवर्तनकै लागि यी सबै घटनाहरू घटे देखियो संविधान आयो लेखियो शहीदको कुरा लेखियो बेपत्ताको कुरा संविधानमा लेखियो त्यहाँ भएको सशस्त्र द्वन्द्वको कुरा संविधानमा लेखियो यसले त नेपालको चेन्जलाई कन्ट्रिब्युट गरेको कुरा पनि त यसले लेखियो नि त भने अब हामीले त्यो एङ्गलबाट सोचेर के हेर्नु पऱ्यो भने त्यहाँ भएका गम्भीर अपराधहरू जुन अपराधहरू क्षमा गर्न सकिँदैन त्यस्ताको हकमा कारवाहीमा जाने कुरा नै यसको बटम लाइन हो भन्ने कुरा एक लेभलमा अहिले मलाई सहमति भएको अनुभूति भएको छ पीडितहरू पनि त्यो कुरामा सहमति भएको किनभने साध्य नै हुँदैन नत्र असम्भव कुराको पछाडि लगाएर के गर्ने भगवान् कहाँ छ मलाई देखाइदिए भनेर यदि कसैले रिसर्च थालेर कुद्यो जङ्गल जङ्गल भने त्यसले न भगवान् भेटाउँछ न आफूले खान पाउँछ त्यसै अव्याकृत कुराहरू असम्भव कुराहरूको पछाडि लाग्नु हुँदैन होइन हिजो भएका घटनाहरूमा बिल्कुल छानबिन गर्नु हुँदैन यो त हामीले परिवर्तनको लागि गरेको भन्ने अडान लिएर हिँड्यो भने पनि कहीँ पुगिन्न फेरि यसलाई ब्यालेन्स गरेर लिएर जाँदा यो प्रक्रिया टुङ्गिन्छ र सरकार अहिले त्यही किसिमले अगाडि बढिरहेछ न्याय भनेको न्याय क्षेत्र भनेको न्यायले भनेको चाहिँ जबसम्म आम नागरिकका मनमा सम्मान हुँदैन तबसम्म न्यायको प्रत्यावर्ति हुन कठिन हुन्छ व्यावहारिक रूपमा र न्यायालयमा न्यायाधीशहरू को नियुक्ति कतिपय अवस्थामा विवादित हुने गरेको भन्ने चर्चा परिचर्चा चलिरहेको परिप्रेक्ष्य छ आफ्ना मान्छे राजनीतिक पार्टीका आधारमा भागभन्डा गरिएका मान्छे न्यायाधीशको रूपमा नियुक्ति गरिन्छ भन्ने गरिन्छ यस सम्बन्धमा यहाँको राय के छ हामीले 46 सालको परिवर्तनसँगै 47 सालको संविधान लेख्दाखेरि सबैभन्दा बढी ध्यान केमा दियौँ भने अदालतलाई स्वतन्त्र बनाउने कुरामा ध्यान दियौँ र 47 सालमा एउटा स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरियो र हाम्रो अदालतलाई जे क्षेत्राधिकार दिएको छ संसारका सायदै कमै अदालतले त्यो क्षेत्राधिकार प्राप्त गरेका छन् जुडिसियल रिभ्यूको मार्फत 133 अहिलेको संविधानको 133 पनि 47 सालको संविधानमा भएका व्यवस्थाहरूलाई क्यारी अन गरेर ल्याएको छ त्यसैले हाम्रो अदालतले महिला र पुरुषलाई महिला वा तेस्रो लिङ्गी त बनाउन सक्दैन त्योभन्दा बाहेक सबै गर्न सक्ने अधिकार राख्दछ जुन बेलायतमा चाहिँ पार्लियामेन्टले गर्न सक्छ भनिन्थ्यो त्यो हिसाबको अदालत हामीले निर्माण गऱ्यौँ हाई लेभल अफ पावर यदि कसैलाई दिइन्छ भने त्यति बेला चाहिँ त्यो पावर चाहिँ मिसयुज नहोस् भनेर दुईवटा कुराको प्रबन्ध गरिआउँछ एउटा उसको अकाउन्टेबिलिटी मेकानिजम हुन्छ उसलाई अकाउन्टेबल बनाउने व्यवस्था गरिएको हुन्छ अर्को चाहिँ त्यहाँ ईश्वरै आएर बस्छ भन्ने कल्पना गरिआउँछ हामीले कोर्टलाई अकाउन्टेबल बनाउने बारेमा दुईवटा प्रावधानहरू कोर्टमा भन्दा जजेसलाई भनौँ कोर्टलाई होइन जजेसलाई कोर्टलाई त अकाउन्टेबल बनाउने कुरा परेन जजहरूलाई अकाउन्टेबल बनाउने कुरा दुईवटा प्रावधान राख्यौँ सुप्रिम कोर्टको जजको हकमा महाभियोग हाइकोर्टभन्दा तलको जजहरूको हकमा न्याय परिषद जो आफैमा पनि स्वतन्त्र एउटा परिषद छ जसमा सम्माननीय प्रधान न्यायाधीशजी हो त्यसको अध्यक्ष हुनुहुन्छ कानुन मन्त्री त्यसको सदस्य हुन्छ बार एसोसिएसनबाट पठाइएको व्यक्ति सदस्य हुन्छ र प्रधानमन्त्री बाट चाहिँ के छ भने सिफारिसमा आएको व्यक्ति सदस्य हुन्छ यसरी र वरिष्ठतम न्यायाधीश सर्वोच्च अदालतको त्यसको सदस्य रहने व्यवस्था गरेको एउटा हामीले मेकानिजम बनायौँ त्यो मेकानिजमले नियुक्ति गर्दाखेरि निष्पक्षतापूर्वक गरोस् कुनै न्यायाधीशले गल्ती गर्यो भने उसलाई चाहिँ कारवाहीको दायरामा ल्याओस् भन्ने अपेक्षा राखिन्छ तर प्र्याक्टिस कस्तो भइदियो भने विगतका प्र्याक्टिसहरू हेर्दाखेरि न्यायाधीशको नियुक्तिमा चाहिँ व्यक्तिको सक्षमताभन्दा पनि आफ्नो मान्छे नियुक्ति गर्ने आफू आएको बेलामा आफ्नो मान्छेलाई प्लिज गर्ने खालको चलन चल्यो त्यो 48 सालदेखि नै चल्यो 47 सालको संविधानले नै हामीले यो प्रावधान लिएर आयौँ 48 सालदेखि नै न्यायालयभित्र एक खालको चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई कम्पिटेन्ट र इन्ट्रिग्रिटी भएको मान्छे लाने भन्दा पनि
आफ्नो नजिक रहेको वा आफू जहाँबाट नजिक छु त्यहाँबाट सिफारिस गरिएका व्यक्तिहरू ल्याउने खालको आलोचना व्यापक रूपमा रह्यो. अहिले पछिल्लो माननीय हरिकृष्ण कार्की सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले पनि यही कुरा भन्दछ. त्यो गर्दाखेरि के भइदियो भन्दाखेरि जुडिसियरीमा एउटा ठुलो समस्याको रूपमा आयो र बारले एउटा आन्दोलन नै गर्यो. अहिले प्रधान न्यायाधीश निलम्बित अवस्थामा हुनुहुन्छ. घुस प्रकरण टेप सार्वजनिक रूपमा मिडियामै आयो. प्रधान न्यायाधीशसँगको समेत मिलोमत्तोमा के छ भन्दाखेरि यो त्यो मुद्दामा धरोटी कायम गर्ने भन्ने 2 करोड रुपियाँको डिल भएको, 10 करोडमा धरोटी गर्ने भन्ने कुरा बाहिर आएर न्याय परिषद अहिले हामीले छानबिन सुरु गरेका छौँ. यस्तो खालको अवस्था आइपुग्नुको पछाडि ती कार्ड हुन्. तर हामीले अहिले न्याय परिषदबाट यो कुनै काम अबदेखि हुन्न, अब व्यक्तिगत रूपमा हुन्न भनेर त भएन. हामी न्याय परिषदका 5 जना सदस्यहरू एक ठाउँमा बसेर एउटै स्वरमा हामीले के निर्णय गर्यौँ भन्दा अबको न्यायाधीश नियुक्ति भनेको आफ्नो मान्छे भनेर नगर्ने, त्यसको निम्ति एउटा निर्देशिका बनाउने, क्राइटेरिया पुगेको हुनुपर्ने, त्यो क्राइटेरियाको टेस्ट गर्ने, न्यायाधीशहरू नियुक्ति हुनुभन्दा पहिला उनीहरूको सूची सार्वजनिक गर्ने, त्यसमा आम मान्छेलाई यदि भन्न मन भन् त्यो मान्छेको बारेमा टिप्पणी गर्नु छ भने टिप्पणी गर्ने अवसर दिने, कानुन व्यवसायी हुँदैमा कानुन व्यवसायी भएकै नाताले पहिला जसरी न्यायाधीश भए अहिले नहुने उसले नियमित हरेक वर्षको चाहिँ उसले वकालत गरेको फैसलाहरू देखाउनु पर्ने, प्रत्येक वर्ष देखाउनु पर्ने, ग्याप हुनु नहुने, अनि निश्चित सङ्ख्यामा उसले उसको फैसला अथवा वकालत गरेको प्रमाण पेस गर्नुपर्ने, ट्याक्स तिरेको सर्टिफिकेट पेस गर्नुपर्ने, यता अफिसरबाट जिल्ला न्यायाधीश बनाउँदा वा जिल्ला न्यायाधीशहरूबाट हाइकोर्टको न्यायाधीश बनाउँदाखेरि पनि उनीहरूले के कन्ट्रिब्युसन गर्यो त्यसको पब्लिक अडिट गर्ने, त्यसरी चाहिँ हामीले एउटा निर्देशिका मस्यौदा गरेर विभिन्न स्टेक होल्डरहरूलाई बाँड्यौँ. अनि उहाँहरूबाट सुझाव आइसकेको छ र एउटा स्टेक होल्डरबाट सुझाव आउन अझै बाँकी छ. त्यो सुझाव आइसकेपछि मलाई लाग्छ नेक्स्ट विक अब आउने हप्ता नै हामी के छ भन्दाखेरि निर्देशिका फाइनल गरेर त्यसपछि न्यायाधीश नियुक्तिको प्रक्रियामा जान्छौँ र त्यसपछि अपेक्षा गरे अनुसार अहिलेसम्म अपेक्षा गरे अनुसारको भन्दा फरक किसिमबाट न्यायाधीशको नियुक्ति हुन्छ र त्यसले के छ भन्दाखेरि जुडिसियरीमा जुन खालको बेथित्रीको आरोप लाग्ने गरेको छ त्यो चाहिँ अन्त्य गर्ने प्रारम्भ गर्नेछ. त्यसले नै अन्त्य त गर्दैन किनभने पहिला भएका नियुक्तिहरू छन्, फेरि त्यो नियुक्तिहरूमा स्वतन्त्र न्यायपालिकामा यतिकै हात हाल्नु पनि हुँदैन. तर हामीसँग कम्प्लेन आएको आधारमा हामीले छानबिनहरू सुरु गरेका छौँ, केही न्यायाधीशहरूका विरुद्धमा छानबिन हामीले सुरु गरेका छौँ र त्यो प्रमाणित हुनासाथ उहाँहरूलाई गर्नुपर्ने कारवाही गरेर जान्छौँ. त्यसैले यो अब कामको थालनी हामीले गरेका छौँ. अब यही क्रममा एउटा घटनाको छानबिन गर्दा अरू कुनै बाहिरी मान्छे संलग्न भएको पाइयो भने ती मान्छेहरूलाई पनि कानुनको दायरामा हामी ल्याउँछौँ. 2075 सालदेखिका ऐनहरू अहिले पनि संसदबाट पास पारित हुन बाँकी रहेका धेरै लाइनमा भएको भन्ने सुनिन्छ. अब बिचमा संसद पनि अवरुद्ध भएको अवस्था छ. म आउनुभन्दा पहिला संसद अवरुद्ध भएको अवस्था थियो. म आइसकेपछि विभिन्न कारण होलान् तर संसद खुल्या छ र संसद खुलिसकेपछि हामीले अहिले 53 पुराना ब्याकलग विधेयक हामीसँग 53 थिए. यो संसदको अधिवेशन सुरु हुनुभन्दा पहिला 53 विधेयकहरू राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर चाहिँ विचाराधीन विधेयक थिए र तपाईँले भने जस्तै 75 सालदेखिको विधेयकहरू थाँती लगाएर बसे अवस्था हो. अब हामीले अहिले चाहिँ के गरेका छौँ भने त्यसमा अरू थपियो है. के थपियो भन्दा 8 अध्यादेशहरू थिए त्यसलाई हामीले प्रतिस्थापन विधेयक भनेर लगिसक्यौँ. त्यस्तै अरू अब यो 5 जति त तपाईँको विनियोजन विधेयकसँग सम्बन्धित विधेयकहरू थपिए. अरू नागरिकता ऐन लगायतका केही विधेयकहरू हामी फेरि लिएर जाँदैछौँ. त्यसैले यो विधेयकको सङ्ख्या बढ्छ. यो बजेट अधिवेशन भए तापनि विगत 2 वर्षदेखि संसदले कानुन निर्माण गर्ने काम चाहिँ ठप्पै भावनाले यसलाई हामी विधेयकै अधिवेशन सरह यो संसद चलाएर यसबाट धेरै कानुनहरू पास गर्ने हाम्रो योजना छ. त्यो अनुसार कतिपय बिल प्रस्तुत भएको यहाँले पनि थाहा पाउनुभयो होला. म आफै पनि संसद खोलेको दिनमा आफ्नो तर्फबाट गर्नुपर्ने र प्रधानमन्त्रीजीको तर्फबाट पेस गर्नुपर्ने विधेयकहरू पेस गरिरहेको छु. अरू मान्य मन्त्रीजीहरूले पनि विधेयक पेस गरिरहनु भएको छ. विधेयकहरूमा मान्य सांसदहरूले छलफल चलाइरहनु भएको छ. कतिपय विधेयकहरू संशोधन प्रस्ताव परेर समितिहरूमा गएर त्यहाँ छलफल भइरहेछ. यसरी कानुन निर्माणको प्रक्रिया त एकदमै अगाडि बढाएको छ अहिले र चाँडै के छ भने तपाईँको रिक्वायर्ड लज जति हामीले आवश्यक कानुनहरू हुन् र प्राथमिकता साथ छुट्याएका कानुनहरू अगाडि आउँछन्. स्टुडियोसम्म आएर यहाँले आफ्नो एकदम व्यस्ततम समयका बावजुद यो गम्भीर विषयवस्तुलाई सरकारका प्राथमिकताहरूलाई यहाँ व्यक्त गरिदिनुभयो त्यसको लागि टेलिभिजन तर्फबाट हार्दिक धन्यवाद. भर्खरै हामीले सङ्क्रमणकालीन न्याय र न्याय र कानुन क्षेत्रका विविध विषयमा सरकारको प्राथमिकता र धारणाका बारेमा चर्चा परिचर्चा गऱ्यौँ. आशा छ यो यहाँहरूका लागि फलदायी रह्यो होला. आगामी अङ्कमा फेरि यस्तै विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ. तबसम्मको लागि आज्ञा दिनुहोस्. नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.